शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। कोविड 19 संक्रमण क्रमशः घट्दै गएसँगै देशभरका अस्पतालका आईसीयू र भेन्टिलेटरमा बिरामीको संख्या घट्दै नेपालमा शनिबार थप 2401 जनामा कोरोना पुष्टि। पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परि 17 जनाको मृत्यु, बाढी पहिरोमा परि अझै 22 जना बेपत्ता। र रूपन्देहीको सैना महिना नगरपालिकाको आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। वर्तमानको यो अवस्थामा कोभिड 19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको घिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही। फोन नम्बर 0175-62-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै
फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। अब समाचार विस्तारमा। कोभिड-19 संक्रमण क्रमशः घट्दै गएसँगै देशभरका अस्पतालका आईसीयू र भेन्टिलेटरमा बिरामीको संख्या घट्दै गएको पाइएको छ। शुक्रबार 13,037 नमूना परीक्षण गर्दा 2,768 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका आईसीयूमा 872 र भेन्टिलेटरमा 246 संक्रमित उपचाररत छन्। संक्रमण केही प्रतिशत घटेसँगै अस्पतालका आईसीयू र भेन्टिलेटरमा पनि बिरामीको संख्या घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कोरोना संक्रमण ओह्रालो लाग्दा पनि यसअघि अस्पतालका आईसीयू र भेन्टिलेटरमा बिरामीको चाप भने यथावत नै रहेको थियो। ज्येष्ठ 22 28 गतेसम्मको 7 दिनको अवधि मूल्याङ्कन गर्दा आईसीयूमा सबैभन्दा बढी 1,451 जना संक्रमित उपचाररत देखिन्छन् भने भेन्टिलेटरमा 397 जना उपचाररत छन्। सो साताको अन्तिम दिन ज्येष्ठ 28 गते आईसीयूमा 1,189 र 366 जना भेन्टिलेटरमा उपचाररत छन्। ज्येष्ठ 29 गते आईसीयूमा 1,206 जना संक्रमित उपचाररत रहेकोमा आषाढ 4 गते यो संख्या घटेर 872 आइपुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। ज्येष्ठ 29 गते भेन्टिलेटरमा 373 संक्रमित उपचाररत छँदा ज्येष्ठ 4 गते 246 जना मात्रै उपचाररत रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको पछिल्लो दुई साताको तथ्याङ्कलाई हेर्दा कोरोना संक्रमण केही प्रतिशत घटेको देखिन्छ। ज्येष्ठ 22 गते झण्डै 30% कोरोना संक्रमण रहेकोमा ज्येष्ठ 28 गते घटेर झण्डै 25% झरेको देखिन्छ। ज्येष्ठ 29 गते 23% संक्रमण दर रहेकोमा आषाढ 4 गते 21% झरेको छ। पछिल्लो साता कोरोना संक्रमण केही प्रतिशत घटबढ देखिए पनि संक्रमणको जोखिम भने अझै कायम नै रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। नेपालमा शनिबार थप 2,401 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7,010 पीसीआर परीक्षणका क्रममा 1,688 र 4,686 एन्टिजेन परीक्षणका क्रममा 713 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,45,209 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 34 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 8,675 पुगेको छ। यसै गरी थप 3,660 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 5,53,342 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 57,618 सक्रिय संक्रमित आइसोलेसन र 441 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 32,62,589 पीसीआर र 1,38,313 एन्टिजेन परीक्षण गरिएको छ। रूपन्देहीमा कोरोना भाइरस संक्रमणबाट हालसम्म 476 जना कोरोना संक्रमितको मृत्यु भएको छ। संक्रमणको पहिलो लहरबाट 157 जनाको मृत्यु भएको थियो। गत वैशाखको सुरुवातसँगै आएको दोस्रो भेरिएन्टको संक्रमणबाट दुई महिनाको अवधिमै 319 जनाको मृत्यु भएको छ। 2077 वैशाख 19 गते रूपन्देहीको कोटही माई गाउँपालिकामा पहिलो संक्रमितको रूपमा एक युवामा संक्रमण देखिएको थियो। अहिले 14 महिनाको दौरान जिल्लामा 27,836 जनामा संक्रमण पुष्टि भइसकेको छ। जसमध्ये 26,907 जना अर्थात् 96.67% संक्रमणबाट मुक्त भएका छन्। यसै वर्षको वैशाख 1 गतेसम्म जिल्लामा कुल 9,329 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसको 9 सातामा संक्रमण 3 गुणाले बढेको हो। स्थानीय प्रशासनले वैशाख 16 गतेदेखि नै जिल्लाभर नियन्त्रण र रोकथाम गर्न निषेधाज्ञा जारी गरेसँगै संक्रमण दर पछिल्लो समयमा घटेको हो।
अहिले रूपन्देहीमा 453 जना सक्रिय संक्रमित छन्, जसमध्ये 92 जनामा लक्षण देखिएकाले विभिन्न अस्पतालमा उपचाररत छन् भने 361 जना होम आइसोलेसनमा रहेर उपचार गरिरहेका छन्। दैनिक रूपमा संक्रमितको मृत्यु भएको अपडेट लगातार 2 महिनादेखि आइरहेको थियो। पछिल्लो दिनमा भने यो संख्या शून्यमा झरेको छ। स्वास्थ्य कार्यालय रूपन्देहीको तथ्याङ्क अनुसार मृत्यु भएका मध्य 50-54 वर्ष उमेर समूहका 14% र 75 वर्ष माथि उमेर समूहका मात्रै 16% रहेका छन्। त्यस्तै 30 वर्षदेखि 49 वर्ष उमेर समूहका 28.5% र 2% 29 वर्ष मुनिका संक्रमित हुन्। अहिले पीसीआर गराउनेको संख्यामा कमी आए पनि संक्रमण छैन भन्न मिल्दैन। पहिला भन्दा पोजिटिभको संख्यामा मात्रै केही कमी भएको स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। अहिले सक्रिय संक्रमितको संख्या धेरै कम भएको र संक्रमण नियन्त्रणमा आएको जानकारी दिनुभयो। दोस्रो लहरको सुरुवातमै वैशाख 7 गते जिल्लामा 447 सक्रिय संक्रमित थिए। वैशाखको 30 गते यो संख्या उत्कर्षमा पुग्दा 7,470 जना पुगेका थिए, तर सो क्रम निरन्तर घट्दै जाँदा अहिले 500 भन्दा पनि कममा झरेको हो। स्थानीय प्रशासनले लकडाउनलाई व्यवस्थित गर्न नसके फेरि जोखिममा पुग्न समय नलाग्ने उहाँको भनाइ छ। पाल्पामा मोबाइल चार्ज गर्दा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रिब्दीकोट गाउँपालिका वडा नम्बर 3 हिरा पोखरा आर्य डाँडाकी 34 निरा बिक रहेको प्रहरीले जनाएको छ। मोबाइल चार्ज गर्ने क्रममा बिहान घाइते भएकी बिकको तानसेनस्थित युनाइटेड मिशन अस्पतालमा मृत्यु भएको प्रहरी चौकी हार्थोका प्रमुख विष्णु रेग्मीले बताउनुभयो। मोबाइलको पछाडिको भागमा रहेको धातुमा सर्ट हुँदा करेन्ट लागेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। कोरोना भाइरस संक्रमणका लक्षणहरू: रुगाखोकी लाग्नु, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, घाँटी टाउको तथा जिउ दुख्नु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ? पशु पक्षी र सी फुडको माध्यमबाट संक्रमित मानिसको सास र र्यालबाट आफ्नो परिवारका संक्रमित सदस्यहरूबाट एक अर्कामा कोरोना भाइरसको संक्रमण हुने सम्भावना उच्च हुने गर्छ। कोरोना भाइरसको संक्रमणबाट कसरी बच्ने? रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छ्युँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशु पक्षीसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, फ्लूको जस्तो लक्षण देखि अस्पताल जाने। कोरोना भाइरसबाट हुने रुगाखोकी ज्वरो जस्ता लक्षणहरू देखिने बित्तिकै अस्पताल गई तुरन्त आफ्नो जाँच गराउँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। प्रदेश सरकार, लुम्बिनी प्रदेश, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशालय, मुकाम बुटोल रूपन्देहीद्वारा जनहितमा जारी सूचना। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेन्ट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इन्जिन ऑयल, स्पेशल फर्मुला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजिन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजिन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजिन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स, अल्टिमा सुपर ग्रीस, पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेन्चर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नम्बर 071438363, मोबाइल 98510247353 र 98154976764। एफपी लुब्रिकेन्ट्स, ट्रस्टेड ब्रान्ड फर इट्स क्वालिटी।
इबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। कोभिड 19 संक्रमण क्रमशः घट्दै गएसँगै देशभरका अस्पतालका आईसीयू र भेन्टिलेटरमा बिरामीको संख्या घट्दै नेपालमा शनिबार थप 2401 जनामा कोरोना पुष्टि। पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परि 17 जनाको मृत्यु। बाढी पहिरोमा परि अझै 22 जना बेपत्ता। र रूपन्देहीको सैना महिना नगरपालिकाको आर्थिक वर्ष 78-69 वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। बुद्ध समाचारमा अब बाँकी समाचार। पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परि 17 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा 3 जना, डोटीमा 3 जना, सप्तरी, काभ्रे, गोरखा, जुम्ला, अर्काखाँची, पाल्पा, कास्की, कालीकोट, बाजुरा, बझाङ र प्युठानमा 1-1 जनाको मृत्यु भएको हो। 30 ज्येष्ठदेखि शनिबार दिउँसोसम्म आएको बाढी पहिरो र डुबानमा परि 17 जना घाइते भएका छन्। उनीहरूमध्ये सिन्धुपाल्चोकमा 5 जना, म्याग्दी र डोटीमा 3-3 जना, जुम्लामा 2 जना, कास्की, स्याङ्जा, चितवन र सल्यानमा 1-1 जना रहेका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पतालमा लगिएको छ। बाढी पहिरोमा परि 22 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 21 जना र बाजुरामा 1 जना रहेका छन् र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीले जनाएको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 94 जना, सल्यानमा 8 जना, दाङमा 4 जना र कञ्चनपुरमा 3 जना गरी 109 जनाको उद्धार गरिएको छ। यसैबीच पानीको बहाव बढ्न गई महाकाली नदीको टापुमा फँसेका 3 जनाको उद्धार गरिएको छ। भीमदत्त नगरपालिका 10 गाचौकी बस्ने 24 वर्षीय राजेन्द्र टमाटा, 20 वर्षीय राम टमाटा र 28 वर्षीय परमा तिरुवालाई शुक्रबार राति सकुशल उद्धार गरिएको हो। शारदा ब्यारेज स्थित काली झाला जङ्गलबाट भैँसी लिएर फर्कने क्रममा उनीहरू सो टापुमा फँसेका थिए। रूपन्देहीको सैना महिना नगरपालिकाले आर्थिक वर्ष 78-79 वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगरपालिकाले शनिबार एक कार्यक्रमको आयोजना गरी नगर प्रमुख क्षेत्रबहादुर कार्कीले नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। स्वास्थ्य क्षेत्रको विस्तार र सबलीकरणमा जोड दिँदै नगर प्रमुख कार्कीले स्वास्थ्य क्षेत्रको स्तरोन्नति, पूर्वाधार निर्माणको लागि नीति तथा कार्यक्रममा जोड दिएको बताउनु भएको हो। सार्वजनिक नीति तथा कार्यक्रममा अनुमानित राजस्व संकलनमा भारी मात्रामा गिरावट आएको भन्दै महामारी र निषेधाज्ञाको कारण अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको जनाइएको छ। नगर प्रमुख क्षेत्रबहादुर कार्कीले हालको विषम परिस्थितिको कारण कोभिडका संक्रमितको पहिचान, अक्सिजन सहितको आइसोलेसन सञ्चालन भइरहेको कारण आगामी वर्ष भने स्थिति केही सहज हुने आकलन गरिएको छ। सार्वजनिक नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा स्वास्थ्य संस्थाहरूको स्तरोन्नति, पूर्वाधार विकास, जनशक्ति व्यवस्था र सेवाको समतामूलक पहुँच एवं गुणस्तर वृद्धि गर्न, स्वास्थ्य क्षेत्रको पुनर्संरचना गर्ने, कोरोना महामारीको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई प्रोत्साहित गर्न जोखिम भत्ताको व्यवस्था मिलाइने उल्लेख छ। महामारी लामो समयसम्म रहिरहने अवस्था रहेमा नगरपालिकाभित्रै सञ्चालनमा रहेका कोभिड-19 अस्थायी अस्पतालमा आइसोलेसन कक्ष, दक्ष जनशक्ति, सुविधा र उपकरण थप गरी क्षमता विस्तार गरिने उल्लेख छ। कोरोना भाइरस विरुद्धको खोप समुदाय स्तरमा लगाउने अभियान सुरु भइसकेको भन्दै नीति तथा कार्यक्रममा सबै नगरवासीहरूलाई खोप लगाउन आवश्यक प्रबन्ध मिलाउने जनाइएको छ। नगरपालिकाले परोहा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी मुर्गियामा विशेषज्ञ सेवा, अत्याधुनिक उपकरण र सुविधासहितको 1500 क्षमताको आधारभूत अस्पताल बनाउने निर्माण कार्य सुरुवात भइसकेको हुँदा तीव्रताका साथ निर्माण कार्य सम्पन्न गरिने भएको छ। यस्तै नगरपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा
व्यवस्थित फिभर क्लिनिक सञ्चालन गरिनेछ। स्वास्थ्य चौकी नभएका वडाहरूमा आधारभूत स्वास्थ्य चौकी भवन निर्माण गरी सञ्चालनमा ल्याइनेछ। सालझण्डी स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा सञ्चालन गरिने, गर्भवती तथा सुत्केरी पोषण कोशेली कार्यक्रम, ज्येष्ठ नागरिकको घरमा स्वास्थ्य सेवा कार्यक्रम हेलो आमा कार्यक्रम मार्फत ज्येष्ठ नागरिक गर्भवती सुत्केरी आमाहरूलाई सुरक्षित स्वास्थ्य तथा परामर्श सेवा प्रदान गरिनेछ। महिलाहरूको नियमित पाठेघर परीक्षण गरिनेछ। महिलाहरूको स्तन क्यान्सर रोकथाम तथा नियन्त्रण गर्न स्तन क्यान्सर शिविर सञ्चालन गरिने भएको छ। तानसेन नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट आषाढ 10 गते हुने भएको छ। तानसेन नगरपालिकाको 9 साधारण सभा प्रक्रिया सम्मत ढंगले संसदीय अभ्यास अनुरूप सञ्चालन हुने नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। नगरसभामा प्रस्तुत गरिने आगामी आर्थिक वर्ष 78-79 नीति तथा कार्यक्रम र तत्पश्चातको प्रस्तावित बजेट र बजेट तथा कार्यक्रम तर्जुमाको सन्दर्भमा उपस्थित पत्रकारहरूसँग समेत सुझाव लिएको छ। गत वर्षदेखि सुरु भएको कोरोना भाइरस संक्रमण COVID-19 को असर नजिकिँदै यो वर्ष पनि कोरोनाको लहर दोस्रो लहरका कारण विकास निर्माणको कामले अपेक्षाकृत ढंगले गति लिन नसके पनि चालू आर्थिक वर्षको पछिल्लो भौतिक प्रगति र खर्चको अवस्था सन्तोषजनक रहेको नगर प्रमुख शाहीले जानकारी दिनुभयो। नगरवासीको जीवन रक्षालाई प्रमुख प्राथमिकता दिई हामीले वडा स्तरमा कोरोना परीक्षण र संक्रमित बिरामीहरूलाई अक्सिजन सहितको आइसोलेसनमा राखी सामर्थ्य अनुसार उपचार लगायतका यथाशक्य कामहरू गरेको उहाँले बताउनु भयो। कोरोना बाहेकका स्वास्थ्य समस्यालाई पनि नियमित रूपमा सम्बोधन गरी आएको उहाँले जानकारी दिनुभयो। कोरोनाको लहर समाप्त भइ नसकेको कारण पूर्व तयारी स्वरूप अक्सिजन सहितका सामुदायिक स्वास्थ्य केन्द्र स्थापनाका लागि बजेटको व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। यस कार्यका लागि आन्तरिक स्रोत व्यवस्थापन बाहेक हेफर इन्टरनेसनल नेपाल लगायतका संस्था तथा निजी क्षेत्रले समेत सरसहयोग गरिसकेको र अन्यले समेत प्रतिबद्धता जाहेर गरेको प्रमुख शाहीले बताउनुभयो। यस वर्ष 1,15,00,000,000 बराबर हुने तर झण्डै 8,00,000,000 बजेट घाटा हुने उहाँले बताउनुभयो। मुलुक सङ्घीय संरचनामा गए पश्चातको पहिलो निर्वाचन यता तानसेन नगरपालिकाबाट कानून निर्माण लगायत विकास निर्माणलाई समेत अगाडि बढाएको बताउँदै पछिल्ला वर्षमा विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण विकास निर्माणका काम अवरोध हुन पुगेको उपप्रमुख लक्ष्मी देवी पाठकले बताउनुभयो। नगरपालिकाले दलित, अल्पसंख्यक, विपन्न नागरिक, सरसफाईकर्मी र स्वास्थ्य स्वयंसेविकाहरूको लागि निशुल्क स्वास्थ्य बीमा कार्यक्रम, करिब 1700 जनालाई नियमित घर घरमा स्वास्थ्य सेवा अभियान, छोरी शिक्षा कार्यक्रम, कृषि एम्बुलेन्स सेवा, युवा स्वरोजगार कार्यक्रम, वैधानिक दस्तावेज, हाम्रो तानसेन त्रैमासिक प्रकाशन, डिजिटल प्रोफाइल र नगर वृहत योजना तयारी गरेको उहाँले बताउनुभयो। आवश्यक स्थानीय ऐन कानून निर्माण तथा प्रकाशन, सहकारी नियमन तथा सबलीकरण, नेपाल पत्रकार महासङ्घ पाल्पा शाखा सहित स्थानीय सञ्चार गृह सबलीकरण लगायत प्रमुख कार्यहरू अगाडि बढाएको उहाँले बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। इमेन हेल्थ केयर प्राली बुटोल सात हिल पार लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू,
मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, सान छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार, एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। शिविरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। स्मार्ट नगरको अवधारणामा अगाडि बढ्दै गरेको स्याङ्जाको वालिङ नगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कृषि, उद्योग, व्यापार, पर्यटन, ऊर्जा, सूचना प्रणाली र पूर्वाधार स्मार्ट सिटी वालिङ निर्माणका आधार भन्ने मूल मन्त्र रहेको वालिङ नगरपालिकाले आगामी आर्थिक वर्ष 78-79 नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। आगामी आर्थिक वर्षका लागि बजेटका उद्देश्य तथा प्राथमिकताहरूमा कोरोना भाइरसको रोकथाम, नियन्त्रण, उपचारको प्रभावकारी व्यवस्थापन गर्ने, सबैको जीवन रक्षा गर्दै जनजीवनलाई सुरक्षित र सहज बनाउने, स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको अधिक उपयोग तथा उपलब्धताको उच्चतम परिचालन गरी विकास को गतिलाई तीव्र बनाउने, आर्थिक, सामाजिक, भौतिक पूर्वाधार क्षेत्रको विकासमा जोड दिने, विकास, सुशासन र समृद्धि हासिल गर्न संघीय सरकार, प्रदेश सरकार र अन्तरपालिकाको साथै छिमेकी स्थानीय तहहरूसँगको सम्बन्ध बलियो बनाउने रहेको छ। नगरपालिकाको नीति कार्यक्रम तथा बजेटमा विशेष गरी स्वास्थ्य, शिक्षा, कृषि र रोजगारीलाई प्राथमिकताका साथ प्रस्तुत गरिएको छ। नगर प्रमुख दिलीप प्रताप खाँडले स्वास्थ्य, शिक्षा र पूर्वाधार लगायत सामाजिक तथा समावेशी विकास मार्फत समृद्ध नगर निर्माण गर्ने, अहिलेको विषम परिस्थितिमा COVID-19 विरुद्ध लाग्नका लागि स्वास्थ्यलाई प्राथमिकतामा राखेर शिक्षा, कृषि, रोजगारी सँगसँगै अन्य क्षेत्रको विकास गरी आत्मनिर्भर नगरपालिकाको दिशामा अग्रसर हुने, नगरबाट प्रदान गरिने सेवा प्रवाह को गुणस्तर बढाई, नगर सरकारको अनुभूति सहित सुशासनको प्रत्याभूति दिन नगरको बजेट केन्द्रित रहने उहाँले बताउनुभयो। रूपन्देहीको कञ्चन गाउँपालिकामा निलगाई मारेर मासु लिएर जाँदै गरेका एक पुरुषलाई 2 थान मोटरसाइकल सहित प्रहरीले शनिबार नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय रुद्रपुरका प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले दिएको जानकारी अनुसार रूपन्देहीको जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 3 स्थित धमिना ताल सामुदायिक वन उपभोक्ता समूहको वन कञ्चन 3 र 4 को ब्लकमा निलगाई मारेर लुकी छिपी मोटरसाइकलमा मासु लैजाँदै गर्दा कपिलवस्तु जिल्ला बाढगङ्गा नगरपालिका वडा नम्बर 4 बस्ने अन्दाजी 47 का युवराज शाहीलाई प्रहरीको नियन्त्रणमा
लिएको हो। शनिबार राति करिब 1 बजेको समयमा इलाका प्रहरी कार्यालय रुद्रपुर र अस्थायी प्रहरी चौकी प्रतापपुरको संयुक्त गस्ती टोलीले गस्तीको क्रममा लु 50 P 5188 र लु 50 P 9331 नम्बरको मोटरसाइकलमा निलगाईको मासु बोरामा राखेर लैजाने क्रममा निज शाहीलाई प्रहरीले पक्राउ गरेको थियो। शाहीसँगै निलगाई मार्नमा संलग्न 5 जना भाग्न सफल भएको, निजहरूको खोजी कार्य भइरहेको र प्रहरीको नियन्त्रणमा लिएका शाही र निलगाईको मासुलाई आवश्यक का लागि डिभिजन वन कार्यालय भैरहवा रूपन्देहीमा पठाइएको रुद्रपुरका प्रहरी निरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिनुभएको छ। राष्ट्रिय युवा संघ तिलोत्तमा नगर कमिटी रूपन्देहीले कोरोना भाइरसको महामारीबाट प्रभावित परिवारलाई शनिबार राहत वितरण गरेको छ। युवा संघले महामारीबाट प्रभावित तिलोत्तमा नगरपालिका वडा नम्बर 10 कान्छी बजारका करिब 60 परिवारलाई खाद्यान्न सहयोग गरेको हो। स्थानीय जनहित माबीको प्राङ्गणमा आयोजित एक समारोहका बीच स्थानीयलाई राहत वितरण गरिएको हो, जसमा 20 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, सोयाबिन, नुन लगायत खाद्य सामग्री रहेको छ। लामो समयदेखि कोरोना महामारी कायम रहेकाले कान्छी बजार क्षेत्रमा बसोबास गर्ने प्रभावित परिवारलाई खाद्यान्न सहयोग गरिएको राष्ट्रिय युवा संघ तिलोत्तमा नगर कमिटी अध्यक्ष दिपेश कणेलले बताउनुभयो। राहत वितरण गर्दै नेकपा एमाले तिलोत्तमा नगर कमिटीका अध्यक्ष मोहन चापगाईले पार्टी संगठन निर्माणमा मात्रै नलागी सामाजिक काममा पनि अग्रसर हुँदै आएको बताउनुभयो। राहत वितरणको स्थानीय संयोजन एमाले तिलोत्तमा नगर कमिटी सदस्य प्रदीप थापा, स्थानीय गोपाल घिमिरेले गर्नुभएको थियो। युवा संघले महामारीबाट प्रभावितलाई राहत वितरण गर्ने कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने जनाइएको छ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। कोभिड 19 संक्रमण क्रमशः घट्दै गएसँगै देशभरका अस्पतालका आइसियु र भेन्टिलेटरमा बिरामीको संख्या घट्दै नेपालमा शनिबार थप 2401 जनामा कोरोना पुष्टि। पछिल्लो एक सातामा अविरल वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परि 17 जनाको मृत्यु, बाढी पहिरोमा परि अझै 22 जना बेपत्ता। र रूपन्देहीको सैना महिना नगरपालिकाको आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।